Viewers, आज हामी यो रिजर्भ एन्ड प्रोभिजन भन्ने लेसन चाहिँ लर्न गर्न गइरहेका छौँ। यो रिजर्भ एन्ड प्रोभिजनबाट थ्योरिटिकल्ली पनि यो उत्तिकै इम्पोर्टेन्ट च्याप्टर छ। यसबाट रिजर्भ भनेको के हो, रिजर्भको किन महत्त्व छ हैन, वाइ रिजर्भ इज इम्पोर्टेन्ट, अनि त्यसैगरी टाइप्स अफ रिजर्भमा रेभेन्यू रिजर्भ, क्यापिटल रिजर्भ अनि स्पेसिफिक रिजर्भ, सेक्रेट रिजर्भको बारेमा चाहिँ सोधिरहेको हुन्छ। र त्यसैगरी प्रोभिजन भनेको के हो भनेर पनि सोध्छ बेला बेलामा। रिजर्भ र प्रोभिजनमा के फरक छ भन्ने कुरा पनि सोधिरहेको हुन्छ। त्यसैले थ्योरिटिकल्ली पनि यो लेसन इम्पोर्टेन्ट छ। यो थ्योरी पार्टहरूलाई तपाईँले आफै सेल्फ स्टडी पनि गर्न सक्नुहुन्छ। त्यसैले मैले थ्योरीतिर त्यति गइनँ, यसको न्युमेरिकल पार्टलाई चाहिँ फोकस गर्न चाहन्छु। न्युमेरिकल पार्टमा तपाईँलाई प्रोभिजन फर ब्याड एन्ड डाउटफुल डेब्ट्स एकाउन्ट बनाऊ भनेर चाहिँ सोधिरहेको हुन्छ 2 मार्क्समा। न्युमेरिकल प्रोभिजन फर ब्याड एन्ड डाउटफुल डेब्ट्स एकाउन्ट बनाउन भनेर चाहिँ सोधिरहेको हुन्छ एभ्री इयर है त। अब यो प्रोभिजन फर डाउटफुल डेब्ट्स एकाउन्ट बनाउँदा के गर्ने भन्दाखेरि अब फर्मेट यो भयो, यति नै हो, यसको फर्मेट यति नै हो, योभन्दा धेरै चाहिँ केही पनि हुँदैन। हामीले सुरु चाहिँ गर्छौँ यो साइडबाट, क्रेडिट साइडबाट बाई ब्यालेन्स बिडीबाट सुरु गर्छौँ। बाई ब्यालेन्स बिडी भनेको ओल्ड प्रोभिजन हो। ओल्ड प्रोभिजनलाई हामीले चाहिँ ओपनिङ प्रोभिजन अथवा बिगिनिङ प्रोभिजन पनि भन्न सकिन्छ है। तपाईँलाई क्वेसनमा दिँदाखेरि ओल्ड प्रोभिजन भनेर पनि दिन सक्यो, बिगिनिङ प्रोभिजन पनि भन्न सक्छ, ओपनिङ प्रोभिजन पनि भन्न सक्छ है। त्यसलाई चाहिँ बाई ब्यालेन्स बिडी भनेर त्यहाँ एमाउन्ट राख्ने फर्स्ट वर्क, हाम्रो पहिलो काम। र दोस्रो काम भनेको टु ब्यालेन्स सिडी भनेर न्यू प्रोभिजन निकाल्ने, न्यू प्रोभिजन राख्ने कि न्यू प्रोभिजनलाई इन्डिङ प्रोभिजन अथवा क्लोजिङ प्रोभिजन पनि भन्न सक्छ है। इन्डिङ प्रोभिजन अथवा क्लोजिङ प्रोभिजन पनि भन्न सक्छ। यसलाई टु ब्यालेन्स सिडी भनेर चाहिँ राख्ने। यो खास गरी हामीलाई यो डेप्टर्सको 5% अथवा 10% निकाल भनेर चाहिँ दिइरहेको हुन्छ कि पर्सेन्टेजमा एक्सप्रेस गरेको हुन्छ। त्यसलाई चाहिँ हामी सन्डी डेप्टर्स अथवा ट्रेड डेप्टर्सको गिभन पर्सेन्टेजले मल्टिप्लाई गरेर चाहिँ टु ब्यालेन्स सिडीको एमाउन्ट निकाल्छौँ। सबभन्दा पहिला बाई ब्यालेन्स बिडी राख्ने, त्यसपछि टु ब्यालेन्स सिडी राख्ने, अनि त्यसपछि आएर थर्ड वर्क भनेको यहाँ हुन्छ टु ब्याड डेब्ट्स एकाउन्ट। टु ब्याड डेब्ट्स एकाउन्टमा ओल्ड ब्याड डेब्ट्स र न्यू ब्याड डेब्ट्सलाई सम गरेर यहाँ राख्ने है। यदि तपाईँलाई एउटा मात्रै ब्याड डेब्ट्स दिएको छ भने टु ब्याड डेब्ट्स एकाउन्ट भनेर सिधै राख्न पाउनुभयो हैन। एउटा मात्रै ब्याड डेब्ट्स दिएको छ भने टु ब्याड डेब्ट्स एकाउन्ट भनेर सिधै राख्न पाइयो। तर यदि दुईटा दिएको छ भने त्यतिखेर ओल्ड ब्याड डेब्ट्स र न्यू ब्याड डेब्ट्सलाई भित्रपट्टि टोटल गर्ने। जस्तो मानौँ ओल्ड ब्याड डेब्ट्स 5000 दियो, न्यू ब्याड डेब्ट्स 10000 दिएको छ भने 5000 प्लस 10000 15000 चाहिँ यहाँ राख्ने। टु ब्याड डेब्ट्स भनेर 15000 यहाँ राख्ने है। यति गरिसकेपछि डेबिट साइडमा पुगेन भने टु प्रफिट एन्ड लस एकाउन्ट भनेर ब्यालेन्सिङ फिगरबाट कम्प्लिट गर्ने, र क्रेडिट साइडमा पुगेन भने बाई प्रफिट एन्ड लस एकाउन्ट भनेर ब्यालेन्सिङ फिगरबाट कम्प्लिट गर्ने। यति मात्रै हो, यसमा हामीले जान्नुपर्ने कुरा यति नै छ। यो ब्राकेटमा जति पनि कुराहरू छ यो तपाईँले ब्राकेटमा लेख्नु पर्दैन, यो तपाईँलाई बुझाउनका लागि लेखेको है। सबभन्दा पहिलो काम भनेको बाई ब्यालेन्स बिडी। बाई ब्यालेन्स बिडीमा ओपनिङ प्रोभिजन अथवा बिगिनिङ प्रोभिजन अथवा ओल्ड प्रोभिजन राख्ने। सेकेन्ड वर्क भनेको चाहिँ टु ब्यालेन्स सिडी। टु ब्यालेन्स सिडी भनेको न्यू प्रोभिजन अथवा इन्डिङ प्रोभिजन अथवा क्लोजिङ प्रोभिजन भनेर दिएको हुन्छ। थर्ड वर्क भनेको टु ब्याड डेब्ट्स एकाउन्ट। ब्याड डेब्ट्स एकाउन्टमा एउटा मात्रै ब्याड डेब्ट्स दिएको छ भने सिधै राख्न पाइयो, दुईटा दिएको छ भने त्यतिखेर ओल्ड र न्यू जोडेर राख्ने कि। जस्तो 5000 प्लस 10000 जोडेर यहाँ 15000 राख्ने। अनि यो साइडमा पुगेन भने टु प्रफिट एन्ड लस एकाउन्ट भनेर ब्यालेन्स गर्ने, यो साइडमा पुगेन भने चाहिँ बाई प्रफिट एन्ड लस एकाउन्ट भनेर ब्यालेन्स गर्ने। यहाँ मैले 3वटा इक्जाम्पलहरू लिएको छु, 3 किसिमको। अब मलाई जहाँसम्म लाग्छ यो इक्जाम्पलहरू हेरिसकेपछि तपाईँलाई यो लेसनमा नै समस्या हुँदैन। जस्तो इक्जाम्पल नम्बर 1 मा यु आर गिभन द फलोइङ इन्फर्मेसन ओपनिङ प्रोभिजन फर डाउटफुल डेब्ट्स भनेर 3000 दियो, अनि त्यसैगरी ब्याड डेब्ट्स रिटर्न अफ ड्युरिङ द इयर 2500, अनि डेप्टर्स एट द एन्ड अफ द इयर 20000। यो डेप्टर्स किन दिन्छ भन्दाखेरि न्यू प्रोभिजन निकाल्नलाई है। खास गरी न्यू प्रोभिजन एमाउन्टमा पनि दिन सक्छ, तर धेरै जसो हामीले चाहिँ यो पर्सेन्टेजमा दिइरहेको हुन्छ। पर्सेन्टेजमा दियो भने त्यही गिभन डेप्टर्स अथवा ट्रेड डेप्टर्सको गिभन पर्सेन्टेजले मल्टिप्लाई गरेर हामी न्यू प्रोभिजन निकाल्छौँ। अनि रिक्वायरमेन्ट छ प्रोभिजन फर ब्याड डेब्ट्स एकाउन्ट अथवा प्रोभिजन फर ब्याड एन्ड डाउटफुल डेब्ट्स एकाउन्ट, प्रोभिजन फर डाउटफुल डेब्ट्स एकाउन्ट जसरी सोध्न सक्छ। अब यसलाई सल्भ गरेर के गर्ने, ओपनिङ प्रोभिजन फर डाउटफुल डेब्ट्स एकाउन्ट भनेको छ। अब यो भनेको चाहिँ हाम्रो यो सबभन्दा फर्स्ट आइटम बाई ब्यालेन्स बिडीको ठाउँमा यहाँ हामीले कति लेख्न सकियो त भन्दाखेरि ओपनिङ प्रोभिजन है 3000, सो यहाँ 3000 भयो 3000। अनि सेकेन्डमा हामीलाई चाहिने भनेको टु ब्यालेन्स सिडी हो। टु ब्यालेन्स सिडी यहाँ तलपट्टि छ, न्यू प्रोभिजन फर डाउटफुल डेब्ट्स @ 5% अफ डेप्टर्स भनेको छ।
5% अफ डेप्टर्स 20,000 छ, 20,000 को 5% भनेको 20,000 को 10% भइदिया भए 2,000 हुन्थ्यो, 5% भनेपछि 1,000 1,000 है। टु ब्यालेन्स सिडी भनेर चाहिँ यहाँ 1,000 राख्नु पाइयो। टु ब्यालेन्स सिडीमा ₹1000। अनि त्यसपछि आएर ब्याड डेट्स रिटर्न अफ ड्युरिङ द इयर भनेर 2500 दिएको छ। एउटा मात्रै दियो, दुईटा दियो भने भित्र जोडेर देखाइदिने, एउटा दियो भने डाइरेक्ट राख्न पाइयो। टु ब्याड डेट्स भनेर ब्याड डेट्सको ठाउँमा हेर्नुहोस् है, ब्याड डेट्स रिटर्न अफ ड्युरिङ द इयर भनेर 2500, यहाँ चाहिँ 2500 भनेर चाहिँ राख्न पाइयो। अब यति गरिसकेपछि यो पिएल एकाउन्ट दुवैतिर हुँदैन, यता हुन सक्छ या त यता हुन सक्छ। अब ब्यालेन्स गर्नुपर्ने अवस्था आयो भने मात्रै राख्ने हो, नत्र बराबर आफैमा बराबर आउँछ भने त्यतिखेर हामीले राख्नै नपर्ने अवस्था पनि हुन सक्छ। यहाँ 1000 इरेज भएछ कि 2500 प्लस 1000 भनेपछि यहाँ 3500, यहाँ चाहिँ कति छ 3000 भनेपछि यो साइडमा थप्नुपर्छ। यो हामीलाई चाहिएन, यसलाई यो यसको लागि यहाँ चाहिएन। बाई प्रफिट एन्ड लस एकाउन्ट भनेर यहाँ कति थप्नु पर्यो, टोटल दुवैतिर बराबर हुन्छ। 1000 प्लस 2500 भनेको 3500, अनि त्यसै गरी यतापट्टि पनि हुनुपर्ने त्यही 3500 नै हो। 3500 कति थप्नुपर्छ त भन्दाखेरि ₹500। दिस इज योर एन्सर। यति नै हो। इक्जाम्पल नम्बर यसरी सल्भ गर्न सकियो है। इक्जाम्पल नम्बर यसरी सल्भ गर्न सकियो। यता पुगेन, सो यता बाई प्रफिट एन्ड लस एकाउन्ट भनेर ब्यालेन्सिङ फिगरबाट कम्प्लिट गरियो। अनि त्यसरी मैले सेकेन्ड इक्जाम्पल लिएको छु। इक्जाम्पल नम्बर 2 मा यो अलिकति फरक प्याटर्नमा दिएको छ, दिने तरिका फरक छ। फलोइङ इन्फर्मेसन इज गिभन टु यु, एक्सट्र्याक्ट अफ ट्रायल ब्यालेन्स, ट्रायल ब्यालेन्सको फर्ममा दिएको छ। पार्टिकुलर्स, डेबिट एमाउन्ट, क्रेडिट एमाउन्ट, प्रोभिजन फर डाउटफुल डेट्स भनेर चाहिँ दिएको छ 15,000। यो चाहिँ ओल्ड प्रोभिजन हुन्छ, जहिले पनि माथि दिएको चाहिँ ओल्ड प्रोभिजन अथवा बिगिनिङ प्रोभिजन अथवा ओपनिङ प्रोभिजन। सन्डी डेप्टर्स भनेर दियो, सन्डी डेप्टर्सलाई ट्रेड डेप्टर्स पनि भन्न सक्छ अथवा डेप्टर्स मात्रै पनि भन्न सक्छ, 1,52,000। अनि ब्याड डेट्स भनेर दियो 7,500, ओल्ड ब्याड डेट्स है। माथि दिएको जति पनि इन्फर्मेसन छ ओल्ड इन्फर्मेसन हुन्छ। एडिसनल इन्फर्मेसनमा दिएको कुराहरू चाहिँ न्यू हुन्छ, नयाँ हुन्छ। एडिसनल इन्फर्मेसनमा के भन्नु, एडिसनल ब्याड डेट्स टु बी रिटर्न अफ ₹2000 भन्नु। अब यहाँ माथि ब्याड डेट्स 7,500 छ, अनि फेरि तलपट्टि एडिसनल ब्याड डेट्स भनेर 2000 दियो भनेपछि अब हाम्रो ब्याड डेट्स कति भयो त भन्दाखेरि टोटल ब्याड डेट्स दुईटा जोडेर राख्ने भयो कि। अनि प्रोभिजन फर डाउटफुल डेट्स टु बी मेन्टेन @ 5% अफ ट्रेड डेप्टर्स भनेछ। 5% अफ ट्रेड डेप्टर्स, ट्रेड डेप्टर्स कति छ 1,52,000। तर एउटा कुरा ध्यान दिनु के पर्छ भन्दाखेरि यदि तपाईलाई न्यू ब्याड डेट्स दिएको छ भने तपाईले फाइनल एकाउन्टमा गर्दाखेरि जसरी गर्नुहुन्थ्यो त्यही तरिकाले न्यू ब्याड डेट्स दिएको छ भने सन्डी डेप्टर्सबाट न्यू ब्याड डेट्सको पार्टलाई घटाएर बचेको एमाउन्टबाट मात्रै न्यू प्रोभिजन निकाल्नुपर्छ। मैले भन्न खोजेको सन्डी डेप्टर्स भन्दा 1,52,000 ल्याछ, 1,52,000 बाट एडिसनल ब्याड डेट्स अथवा न्यू ब्याड डेट्स 2000 घटाउने बचेको कति 1,50,000। अब न्यू प्रोभिजन भनेको 1,50,000 को 5%, 1,50,000 को 10% भइदिया भए 15,000 हुन्थ्यो। 5% भनेको 7,500 अथवा 7,500 चाहिँ हुने भयो। रिक्वायरमेन्ट छ प्रोभिजन फर डाउटफुल डेट्स एकाउन्ट। यसलाई एकचोटि सल्भ गरेर हेरौँ है त। बाई ब्यालेन्स विधि, यसमा चाहिँ हामी ओपनिङ प्रोभिजन राख्छौँ अथवा ओल्ड प्रोभिजन राख्छौँ। त्यो भनेको चाहिँ यो माथि छ है। पहिला मैले यसलाई इरेज गरेँ। ओके, बाई ब्यालेन्स विधिको ठाउँमा यो ओल्ड प्रोभिजन हो अथवा यसलाई बिगिनिङ प्रोभिजन, ओपनिङ प्रोभिजन भनेर पनि भनिन्छ। यो राखिन्छ ₹15,000, 15,000 ₹15,000, 15,000। अनि त्यसपछि सेकेन्ड वर्क भनेको चाहिँ न्यू प्रोभिजन। न्यू प्रोभिजन कसरी निकाल्ने, यदि तपाईलाई यो न्यू ब्याड डेट्स दिएको छैन भने ट्रेड डेप्टर्स अथवा सन्डी डेप्टर्सको सिधै 5% निकाल्न सक्नुहुन्थ्यो। तर न्यू ब्याड डेट्स दिएको केसमा के गर्ने, 1,52,000 बाट न्यू ब्याड डेट्सको एमाउन्टलाई घटाएर जति बचेको हुन्छ त्यसको गिभन पर्सेन्टेजले मल्टिप्लाई गर्ने। आई मिन 1,52,000 बाट 2,000 लेस गर्ने अनि 5% हान्ने कि है। यो कसरी निकाल्ने, टु ब्यालेन्स सिटी कसरी निकाल्ने भन्दाखेरि 1,52,000 1,52,000 बाट
लेस 2000 न्यू ब्याड डेट्स अनि बल्ल 5% न्यू प्रोभिजन भनेको 1,52,000बाट 2,000 गयो 1,50,000 को 5% भनेको 7,500 अनि त्यसपछि आएर ब्याड डेट्सको ठाउँमा एउटा ब्याड डेट्स माथि दियो 7,500 अर्को ब्याड डेट्स तलपट्टि पनि दिएको छ एडिसनल ब्याड डेट्स भनेर माथि दिएको ओल्ड ब्याड डेट्स हुन्छ तलको चाहिँ न्यू ब्याड डेट्स हुन्छ त्यसैले ओल्ड ब्याड डेट्सको ठाउँमा माथिको ब्याड डेट्स छ रुपीस 7,500 7,500 अनि फेरि आएर न्यू ब्याड डेट्सको ठाउँमा एडिसनल ब्याड डेट्स भनेर दिएको छ 2000 यहाँ 2000 राख्ने रुपीस 2000 7,500 प्लस 2000 भनेको रुपीस 9,500 अथवा 9,500 अब यति गरिसकेपछि टोटल गर्नुहोस् यति नै हो यति गरिसकेपछि टोटल गर्ने डेबिटमा थप्नु पर्यो भने टु प्रफिट एन्ड लस एकाउन्ट भनेर थप्ने क्रेडिटमा थप्नु पर्यो भने बाई प्रफिट एन्ड लस एकाउन्ट भनेर थप्ने 9,500 प्लस 7,500 कति भयो 17,000 है 17,000 यो साइड 17,000 उता 15,000 आयो यहाँ 17,000 9,000 10,000 and 7 भनेको 17,000 यहाँ 15,000 छ भनेपछि यतापट्टि जब 15,000 आयो भनेपछि अब बाई प्रफिट एन्ड लस एकाउन्ट भन्दा यहाँ 2,000 राखेर यसलाई ब्यालेन्स गर्ने यसमा पनि अब क्रेडिट साइडमै थप्नुपर्ने अवस्था देखियो धेरै जसो तपाईले एउटा कुरा बुझ्नुस् यो बाई प्रफिट एन्ड लस एकाउन्ट भनेर धेरै जसो यतैपट्टि आउँछ यतापट्टि रेयरली आउँछ है यतैपट्टि थप्नुपर्ने गरेर चाहिँ दिइरहेको हुन्छ सेकेन्ड क्वेसन पनि हामी कम्प्लिट गर्यौं यो प्याटर्नमा आयो भने पनि अब तपाईहरुले गर्न सक्नुहुन्छ र अर्को प्याटर्न भनेको अर्को तपाईहरुलाई दिन सक्ने क्वेसन कस्तो भन्दाखेरि एक्जाम्पल नम्बर 3 छ है फलोइङ इन्फर्मेसन इज गिवन टु यु ब्याड डेट्स रिटर्न अफ फर द इयर ब्याड डेट्स रिटर्न अफ भनेर दियो 2700 ब्याड डेट्स रिटर्न अफ भनेको यहाँको अमाउन्ट अनि डेप्टर्स एट द एन्ड अफ द इयर भनेर 60,000 दिएको छ डेप्टर्स एट द एन्ड अफ द इयर 60,000 यो चाहिँ न्यू प्रोभिजन निकाल्नका लागि हो अनि फेरि रिजर्भ फर डाउटफुल डेट्स एट द रेट 5% अन डेप्टर्स भनेको छ रिजर्भ फर डाउटफुल डेट्स एट द रेट 5% अन डेप्टर्स भनेर दियो अब यसलाई चाहिँ हामीले के गर्न सकियो भन्दाखेरि यहाँ डेप्टर्स जति छ डेप्टर्सको भ्यालु छ 60,000 60,000 को 5% चाहिँ हामीले यो रिजर्भ फर डाउटफुल डेट्स एकाउन्ट राख्छौं अनि त्यसपछि डेबिटेड टु प्रफिट एन्ड लस एकाउन्ट भनेको डेबिटेड टु प्रफिट एन्ड लस एकाउन्ट भनेको प्रफिट एन्ड लस एकाउन्टमा डेबिट भएको भन्नुको मतलब यतापट्टि क्रेडिट भएको भनेको के है यतापट्टि क्रेडिट भएको भनेको अब यतापट्टि प्रफिट एन्ड लस एकाउन्ट राख भनेको के त्यहाँ प्रफिट एन्ड लस एकाउन्टको भ्यालु दियो है यो क्वेशनमा प्रफिट एन्ड लस एकाउन्टको भ्यालु दिएको छ अब यतिखेर हामीले के गर्न सक्छौं यो चारवटा इन्फर्मेसनहरु मध्ये है टु बाई ब्यालेन्स बिडी टु ब्यालेन्स सिडी अनि बाई प्रफिट एन्ड लस एकाउन्ट टु ब्याड डेट्स एकाउन्ट यिनी मध्ये हामीलाई यो दिएको छ क्लोजिङ प्रोभिजन हामीले पर्सेन्टेज हालेर निकाल्छौं रिजर्भ फर डाउटफुल डेट्स एट द रेट 5% अन डेप्टर्स भनेर चाहिँ दिएको छ डेप्टर्स भनेको 60,000 छ 60,000 को 5% भनेको 60,000 को 5% भनेको तपाईको 10% भने अब 6,000 हुन्थ्यो भने 5% भनेपछि 3,000 भयो है क्लोजिङ प्रोभिजन अथवा टु ब्यालेन्स सिडी यहाँ 3,000 भयो अनि ब्याड डेट्स भने तपाईको 2700 दियो यहाँको फिगर 2700 दिएको छ अनि डेबिटेड टु प्रफिट एन्ड लस एकाउन्ट भनेर 1700 दियो डेबिटेड टु प्रफिट एन्ड लस एकाउन्टमा डेबिटेड भन्नुको मतलब प्रोभिजनमा के हुन्छ भन्दाखेरि क्रेडिट हुन्छ यसमा चाहिँ कति दियो 1700 यहाँ 1700 राख्नुहुन्छ भनेपछि अब यो दिएको छैन के बिगिनिङ प्रोभिजन दिएको छैन अब जति ब्यालेन्सिङ आउँछ त्यो नै के हुन्छ त भन्दाखेरि बिगिनिङ प्रोभिजनको भ्यालु हुन्छ यो क्वेशन तपाईहरुको लागि छोडे यसलाई चाहिँ तपाईहरु आफै गर्ने है त ओके जहाँसम्म लाग्छ यसबाट तपाईहरुलाई धेरै नै बेनिफिट हुनेछ थ्यांक यू भेरी मच